हाम्रो च्यानल श्रवण काव्यमा यहाँलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको नेपाली अनुवाद यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। यस पुस्तकलाई नेपालीमा मननराज पोखरेलले अनुवाद गर्नुभएको हो र आजको अङ्कमा हामी यस पुस्तकको 17औं भाग दमनबाट मुक्ति यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। यदि तपाईहरूले योभन्दा अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको भए डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ भन्दै आजको 17औं भाग दमनबाट मुक्ति यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। दमनबाट मुक्ति। मेरा प्रिय आत्मन, जीवन क्रान्तिको सूत्र यस चर्चाको तेस्रो सूत्रबारे आज तपाईहरू समक्ष कुरा गर्नु छ। पहिलो सूत्र सिद्धान्त, शास्त्र र वादबाट मुक्ति। दोस्रो सूत्र भिडबाट, समाजबाट, अरूबाट मुक्ति। अब तेस्रो सूत्र। आज यो तेस्रो सूत्र बुझ्नका लागि मनको एउटा अद्भुत रहस्य जान्न आवश्यक छ। मनको साह्रै अद्भुत प्रक्रिया छ, साधारणतः बुझ्नै नसकिने जस्तो। अनि त्यो प्रक्रिया के हो भने मनलाई जतातिरबाट जोगाउने प्रयास गरियोस्, मन त्यतैतिर जान थाल्दछ। जहाँबाट मनलाई हटाइन्छ, मन त्यहीँ पुग्दछ। जतापट्टि पिठ्यौँ फर्काइयो, मनका सामु सधैँका निम्ति त्यही उपस्थित हुन्छ। निषेध मनका लागि निम्तो छ, विरोध मनका निम्ति बोलाहट छ। अनि मनुष्य जातिले यो नियम नबुझिकनै आजसम्म बाँच्ने प्रयत्न गरेको छ। फ्रायडले आफ्नो जीवन कथामा एउटा छोटो प्रसङ्ग उल्लेख गरेका छन्। के लेखेका छन् भने भियनामा एक सन्ध्याका बखत एउटा बगैँचामा उनकी पत्नी र उनी सानो छोरासँगै घुम्न गए। फ्रायड आफ्नी पत्नीसँग अबेरसम्म कुरा गर्दै रहे, घुम्दै रहे। साँझ पर्यो, बगैँचाका ढोकाहरू बन्द गरिन लागे अनि उनीहरू दुवै बगैँचाका ढोकानिर आइपुगे। अनि उनकी पत्नीलाई झट्ट के सम्झना आयो भने उनीहरूको छोरो त नजाने कतिखेरदेखि उनीहरूलाई छोडेर हिँडिसकेको छ। यति ठुलो बगैँचामा ऊ कहाँ छ होला? ढोका बन्द हुनै लागेका छन्। अब उसलाई कहाँ खोजौँ? फ्रायडकी पत्नी चिन्तित भइन् र अत्तालिइन्। फ्रायडले भने, नआत्तिदेऊ, म एउटा प्रश्न सोध्छु। तिमीले उसलाई कतै जान मनाही त गरेका थिएनौ? मनाही गरेकी थियौ भने 100मा 99 तिम्रो छोरो त्यही ठाउँमा हुनेछ जहाँ तिमीले जान मनाही गरेकै हुन्छौ। उनकी पत्नीले भनिन्, मैले के मनाही गरेको थिएँ भने फोहोरतिर जाँदै नजानु। फ्रायडले भने, तिम्रो छोरामा अलिकति पनि बुद्धि छ भने ऊ फोहोरनिरै होला। कतिपय छोराहरू यस्ता पनि हुन्छन् जसमा बुद्धि हुँदैन। तिनीहरूका हिसाब किताब राख्नु बेकार छ। पत्नी साह्रै दिक्क भइन्। उनीहरू दुवै दौड्दै गए। त्यो छोरो फोहोरमा गोडा झुन्ड्याएर पानीसँग खेल्दै थियो। फ्रायडकी पत्नी उनलाई भन्न थालिन्, साह्रै आश्चर्य, छोरो त्यहाँ होला भनेर तपाईँले कसरी पत्तो लगाउनु भयो? फ्रायडले भने, यसमा केही पनि आश्चर्य छैन। जहाँ मनलाई जान रोकिन्छ, मन त्यहीँ जान आकृष्ट हुन्छ। जब भनिन्छ नजाऊ, त्यहाँ लुकेको रहस्य सुरु हुन्छ। फ्रायडले भने, मैले तिम्रो छोरालाई पत्तो लगाउनुको आश्चर्य होइन, आश्चर्य त के हो भने मनुष्य जातिले यो सानो सूत्रलाई अहिलेसम्म पत्तो लगाउन सकेको छैन। साँच्चै मनुष्य जातिले अहिलेसम्म पनि यो सानो सूत्रको पत्तो लगाउन सकेन। अनि यो सानो सूत्रलाई नजानिकन जीवनको कुनै पनि रहस्य उद्घाटित हुन सक्दैन। यो सानो सूत्र थाहा नपाएका कारण मनुष्य जातिले आफ्नो सारा धर्म, सारा नीति, सारा समाजलाई दमन गरेको छ। हामीले मनुष्यको जुन व्यक्तित्व उभ्याएका छौँ त्यो दमनमाथि उभिएको छ। दमन नै त्यसको जग हो। अनि दमनमाथि उभिएको मानिसले लाख उपाय गरे पनि उसलाई जीवनको ऊर्जाको साक्षात्कार कहिल्यै पनि हुँदैन। किनभने उसले जसलाई दमन गरेको छ मन तिनैमा अल्झिएर नष्ट हुन्छ। सानो प्रयोग गरी हेर्नुहोस् अनि थाहा पाउनुहुनेछ। कुनै कुराबाट मनलाई जोगाउने प्रयास गर्नुहोस्, तपाईँले के पाउनुहुनेछ भने मन त्यही कुराको छेउछाउमै घुम्न थाल्दछ। कुनै विचारलाई बिर्सिने प्रयास गर्नुहोस् अनि बिर्सिन खोज्ने त्यही प्रयास नै त्यस कुरालाई सम्झिने आधार बन्दछ। कुनै तत्त्वलाई, कुनै विचारलाई, कुनै स्मृतिलाई, कुनै आकृतिलाई, कुनै प्रतिमालाई मनबाट निकाल्ने प्रयास गर्नुहोस्, मनको मन्दिरमा त्यही प्रतिमा विराजमान हुन्छ। झगडा गरेर हेर्नुहोस् अनि के पाउनुहुनेछ भने जससँग झगडा गर्नुहुन्छ त्यसैसँग हार खानुहुन्छ। जसबाट टाढा जानुहुन्छ त्यसैले पछ्याउँदछ, जसरी छायाले पछ्याउँदछ। जति परपर जानुहोस् छायाले त्यति नै छिटो छिटो पछ्याइरहन्छ। मनलाई हामीले टाढा पुर्याइरहेका छौँ अनि मनलाई हामीले कति ठाउँबाट टाढा भगाएका छौँ भने अब मन कहाँ हुनुपर्ने हो भन्ने नै हामीले बिर्सिसकेका छौँ। जहाँ जहाँ हामीले मनलाई अस्वीकार गरेका छौँ त्यो त्यहीँ नै बसेको छ। जहाँ जहाँ हामीले ढोका थुनिदिएका छौँ मनले त्यहीँ ढकढकाइरहेको छ।
क्रोधसँग झगडा गर्नुहोस् अनि मन क्रोधसँगै उभिनेछ। हिंसासँग झगडा गर्नुहोस् अनि मन हिंसक बन्नेछ। मोहसँग झगडा गर्नुहोस् अनि मन मोहसँग बाँधिनेछ। लोभसँग झगडा गर्नुहोस् अनि मन लोभमा फस्नेछ। धनसँग झगडा गर्नुहोस् अनि मन धनप्रति नै आसक्त हुनेछ। कामसँग झगडा गर्नुहोस्, यौनसँग झगडा गर्नुहोस् अनि मन कामुक हुनेछ। जससँग झगडा गर्नुहुन्छ मन त्यही हुनेछ। यो गजबको कुरो छ। जसलाई शत्रु बनाउनुहुन्छ मनमा शत्रुकै प्रतिछवि अङ्कित हुनेछ। मनले मित्रहरूलाई बिर्सिन्छ, शत्रुहरूलाई कहिले पनि बिर्सन्न। तर के हुन सक्दछ भने जससँग हामी झगडा गर्दछौँ मन त्यसैसँग लागोस्, तर त्यसको रूप फेर्नुहोस्, नाम फेर्नुहोस्। मैले सुनेको छु एउटा गाउँमा एउटा रिसाहा मानिस थियो। कति रिसाहा थियो भने आफ्नी पत्नीलाई घचेटेर इनारमा खसाइदियो। जब पत्नी मरी अनि उसको लास बाहिर निकालियो अनि त्यो रिसाहा मानिस निद्राबाट बिउजे जस्तो भयो। उसलाई के हेक्का भयो भने उसले जिन्दगीमा रिसाउनु सिवाय अरू केही पनि जानेको छैन। यस दुर्घटनाबाट ऊ एकदम सचेत भयो। उसलाई ठुलो पश्चाताप भयो। गाउँमा एक मुनि आएका थिए। उनी मुनिको दर्शन गर्न गयो र उनका चरणमा शिर टेकाएर रोयो। अनि उसले के भन्यो भने म यो रिसबाट कसरी छुटकारा पाउन सकौँ, के उपाय छ, म कसरी यो रिसबाट जोगियौँ? मुनिले भने सन्यासी बन। हिजोसम्म तिमीले जे समातिरहेका थियौ ती सबै छोडिदेऊ। तर मजा लाग्दो कुरा के छ भने जुन कुरालाई छाडेको कारण नै त्यो अझै समातिन्छ। तर त्यो अलिक गहिरो कुरो छ, झट्टै देखिँदैन। भने छोडिदेऊ सबै, रिसलाई पनि छोडिदेऊ, सन्यासी बन, शान्त हो। के कसैले रिस छोड्न सक्दछ? त्यो मानिस सन्यासी भयो। उसले उत्तिखेरै लुगा मिल्काइदियो र नाङ्गियो। अनि उसले के भन्यो भने मलाई अहिले दीक्षा दिनुहोस्। मुनि छक्क परे। उनले धेरै थरीका मानिस देखेका थिए। यति चाँडो सन्यासी बन्ने यस्तो सङ्कल्पवान मानिस देखेका थिएनन्। उनले भने तिमी अनौठोको रहेछौ। तिम्रो सङ्कल्प महान छ, तिम्रो संयम महान छ। तिमी सब थोक छोडेर यति छिटै सन्यासी बन्न तयार भयौ। तर मुनिलाई के थाहा थिएन भने त्यो पनि रिस नै हो भनेर। त्यो रिसकै दोस्रो रूप हो। आफ्नी पत्नीलाई छिनैभरमा घचेट्न सक्ने मानिस एकैछिनमा नाङ्गिएर सन्यासी पनि हुन सक्दछ। यी दुवै कुरामा विरोध छैन। यो एउटै रिसका दुई अलग अलग रूप हुन्। मुनि साह्रै प्रभावित भएका थिए। उनले उसलाई दीक्षा दिए अनि उसको नाम राखिदिए शान्तिनाथ। ऊ मुनि शान्तिनाथ भयो। मुनिका अरू पनि शिष्य थिए, तर मुनि शान्तिनाथको सामना गर्नु लर्तरो काम थिएन, किनभने तिनीहरूमध्ये ऊ जस्तो रिसाहा कोही पनि थिएन। अरू दिनमा एकपटक भोजन गर्दथे, तर शान्तिनाथ दुई दिनसम्म पनि भोजन गर्दैनथे। रिसाहा मानिसले जे पनि गर्न सक्दछ। अरू सोझो बाटो हिँड्दथे, तर मुनि शान्तिनाथ चाहिँ उल्टो काँडे काँडाको बाटो हिँड्दथे। अरू सियालमा बस्दथे, तर मुनि शान्तिनाथ घाममा उभिन्थे। शरीर सुक्दै गयो, दुब्लाउँदै गयो, कालो भयो, गोडामा घाउ भए। तर मुनिको के कीर्ति फैलिन थाल्यो भने उनी महान तपस्वी हुन्। यो सबै रिस नै थियो जो आफैमाथि बज्रिएको थियो। त्यो रिस नै थियो जुन अरूमाथि बज्रने गर्दथ्यो, अब आफैमाथि प्रकट हुन थालेको छ। 100 तपस्वीहरू आफैमाथि बज्रिएको रिसका परिणाम हुन्छन्। अरूलाई दुःख दिने चेष्टा रूपान्तरित भई आफैलाई कष्ट दिने चेष्टा बन्न सक्दछ। वास्तवमा दुःख दिने इच्छा नै वास्तविक प्रश्न हो। कसलाई कष्ट पुर्याइने हो यो ठुलो प्रश्न होइन। अरूलाई पनि कष्ट दिन सकिन्छ, आफैलाई पनि दुःख दिन सकिन्छ। दुःख दिने काममा आनन्द छ। रिसाहा मानिसको रस छ। अब उसले अरूलाई दुःख दिन छोडेको थियो, किनभने अरू त छँदै थिएनन्। अब त ऊ मात्रै थियो, आफैलाई दुःख दिँदै थियो। अनि पहिलो पटक एउटा नयाँ घटना भएको थियो। अरूलाई दुःख दिने काममा लाग्दा मानिस अपमान गर्दथे। आफैलाई दुःख दिँदा मानिसहरूले सम्मान गर्न थालेका थिए। मानिसहरू भन्दथे महातपस्वी। मुनिको कीर्ति फैलिँदै गयो। जति जति कीर्ति फैलिँदै गयो उति नै मुनि आफैलाई यातना दिँदै, उति नै आफ्ना साथ दुष्टता गर्दै जान थाले। उनले जति दुष्टता गरे उति नै यश, उति नै सम्मान। 2-4 वर्षमा गुरुभन्दा पनि उनको प्रतिष्ठा बढी भयो। अनि उनी देशको राजधानीमा आए। मुनिहरूलाई देशको राजधानीमा जानु जरुरी हुन्छ। तपाईँ सन्यासीहरूलाई खोज्न चाहनुहुन्छ भने हिमालयतिर गइरहनु पर्दैन। देशको राजधानीमा जानुहोस् अनि त्यहाँ सबै मुनि र सन्यासी अड्डा जमाएर बसेका भेटिन्छन्। ती मुनि पनि राजधानीतिर लागे। राजधानीमा एक पुराना मित्र बस्दथे। उनले थाहा पाए, उनी किन छक्क परे भने जो मानिस त्यति रिसाहा थियो ऊ त शान्तिनाथ भयो। चमत्कार भयो। जाउँ दर्शन गरौँ। ती मित्र दर्शन गर्न आए। मुनि आफ्नो आसनमा बसेका थिए। देखे मित्रलाई चिने पनि, तर जो पनि आसनमा बस्दछ
उसले कसैलाई पनि सजिलैसँग चिन्दैन। फेरि विगतका साथीलाई चिन्नु ठिक पनि हुँदैन थियो। त्यसबाट म पनि कुनै बेला उनीहरू जस्तै थिएँ भन्ने कुराको चाल पाइन्छ। देखे तर चिनेनन्। मित्रले पनि के बुझे भने चिन्न त चिने तैपनि नचिने जस्तो गर्दैछन्। पछाडि छुटेका कुराहरूलाई चिन्नु नपरोस् भनेर नै मानिस उँभो चढ्दछ अनि धेरै मानिसले उसलाई चिन्न थालेपछि ऊ सबैलाई चिन्न छोडिदिन्छ। पदको उचाइमा पुग्दाको रस नै यही हो। तपाईलाई सबैले चिनुन् तर तपाईले कसैलाई चिन्नु नपरोस्। मित्र सर्दै सर्दै नजिक गए अनि उनले सोधे, मुनिजी के तपाईको नाम के हो भनेर सोध्न सक्छु? मुनिजीलाई रिस उठ्यो। भने, अखबार पढ्दैनौ कि क्या हो? रेडियो सुन्दैनौ? मेरो नाम सोध्दछौ? मेरो नाम त जगत प्रसिद्ध छ। मेरो नाम हो मुनि शान्तिनाथ। उनले उत्तर दिने तरिकाबाट मित्रले के बुझे भने परिवर्तन त भएको रहेनछ। मान्छे त उही हो, खालि नाङ्गै उभिएको छ। 1-2 मिनेट अर्थकै कुरा भए। मित्रले फेरि के सोधे भने, महाराज मैले बिर्सिएँ, तपाईको नाम के हो? मुनिका आँखामा त रिसको ज्वाला दन्कियो। उनले भने, मूर्ख, अज्ञानी, त्यति पनि बुद्धि छैन। भर्खरै मैले तिमीलाई के भनेको थिएँ भनेर मेरो नाम मुनि शान्तिनाथ हो। मेरो नाम हो मुनि शान्तिनाथ। 2 मिनेट अरू नै कुरा हुँदै रहे। मित्र सुन्दै रहे। उनले फेरि के सोधे, महाराज मैले बिर्सिएँ, तपाईको नाम के हो? मुनिले लौरो उजाए अनि भने, टाउको फुटाइदिन्छु, नाम पनि सम्झिँदैनौ? मेरो नाम हो मुनि शान्तिनाथ। अनि ती मित्रले भने, सबै बुझे, त्यही बुझ्नकै लागि भनेर 3 पटक सोध्दैछु। नमस्कार छ। तपाईँ जस्ताको तस्तै हुनुहुन्छ, केही फेरिएको छैन। दमनबाट कहिले पनि परिवर्तन आउँदैन, तर दमनबाट वस्तुहरूको रूप फेरिन्छ अनि रूप फेरिनु साह्रै डरलाग्दो हुन्छ, किनभने त्यतिखेर फेरिएको रूपमा उनीहरूलाई चिन्न पनि गाह्रो हुन्छ। मानिसभित्र काम छ, यौन छ, वासना छ भने त्यसलाई चिन्न सजिलो हुन्छ, तर मानिस ब्रह्मचर्यको जबरजस्ती प्रयत्नमा लाग्यो भने त्यस ब्रह्मचर्यका पछाडि कामुकता हुन्छ, तर त्यसलाई चिन्न साह्रै गाह्रो हुन्छ, किनभने लुगा फेरिएर आएको हुन्छ। त्यो एउटा ब्रह्मचर्य त त्यो हो जुन चित्तको परिवर्तनबाट उपलब्ध हुन्छ, जुन जीवनको अनुभवबाट उपलब्ध हुन्छ। एउटा शान्ति त्यो हो जुन जीवनको अनुभूतिको छाया झैँ आउँदछ, अनि एउटा शान्ति त्यो हो जुन रिसलाई दमन गरेर थोपरेर माथिबाट बस्दछ। एउटा ब्रह्मचर्य त्यो हो जुन भित्र वासनालाई थिचेर त्यसको गर्दन समातेर उभिन्छ। त्यस्तो ब्रह्मचर्य कामुकता भन्दा पनि गए गुज्रेको हुन्छ, किनभने कामुकतालाई चिन्न सकिन्छ अनि शत्रुलाई चिनियो भने उसलाई केही गर्न सकिन्छ, तर शत्रुलाई चिन्नै सकिएन भने ठुलै कठिनाइ हुन्छ, आफ्नै पहिचान मुस्किल भइदिन्छ। म एउटी साधुईसँग समुद्रको किनारमा बसेको थिएँ। ती साधुई परमात्मा र आत्माका कुरा गर्दै थिइन्। हामी सबै आत्मा परमात्माकै कुरा गर्दछौँ, जससँग हाम्रो कुनै सम्बन्ध नै छैन, अनि जुन कुरासँग हाम्रो सम्बन्ध हुन्छ हामी तिनका कुरा गर्दैनौँ, किनभने ती सानातिना कुराहरू हुन्। हामी त ठुला कुरा, आकाशका कुरा गर्दछौँ, पृथ्वीका कुरा गर्दैनौँ, जुन पृथ्वीमाथि हिँड्नु पर्दछ अनि जुन पृथ्वीमा बाँच्नु पर्दछ अनि जुन पृथ्वीमा जन्म हुन्छ अनि आखिर जुन पृथ्वीमा लास झर्दछ। हामी त्यस पृथ्वीका कुरा गर्दैनौँ, हामी आकाशका कुरा गर्दछौँ, जहाँ न बाँच्दछौँ न हिँड्दछौँ। उनी पनि आत्मा परमात्माका कुरा गर्दै थिइन्। आत्मा परमात्माका कुरा आकाशका कुरा हुन्। बतासको झोका आयो, मेरो उड्ने उड्यो र साधुईलाई छोयो। बिच्छीले छोए जस्तो गरी उनी हडबडाइन्। मैले सोधेँ, के भयो? उनले भनिन्, पुरुषको ओढ्ने छुनलाई मनाही छ। म त छक्क परेँ। मैले भने, ओढ्ने पनि पुरुष र स्त्रीको हुँदो रहेछ भन्ने कुरो त मैले पहिलोपटक मात्र थाहा पाएँ। गजब छ, ओढ्ने पनि पुरुष र स्त्रीको हुँदो रहेछ, तर ब्रह्मचर्यले ओढ्नेलाई पनि स्त्री पुरुषमा परिवर्तन गरिदिन्छ। यो त कामुकताको हदै भयो। मैले भने, देवी, भर्खरै तपाईँ आत्माका कुरा गर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो म शरीर नै होइन, अब तपाईँ ओढ्ने पनि हो। एकैछिन अघिसम्म तपाईँ शरीर पनि हुनुहुन्नथ्यो। यो शरीर त माटो हो, अब यो ओढ्ने पनि यौन प्रतीक बन्यो, अब त्यो पनि प्रतीक बन्यो। सागरको बतासलाई के थाहा ओढ्ने पनि पुरुषको हुन्छ, नत्र भने सागरको बतासले पनि नियम कुनै नीतिको ख्याल राख्दो हो। सागरको बतासले गल्ती गर्यो। उनी के भन्न थालिन् भने पश्चाताप, प्रायश्चित गर्नुपर्दछ, उपवास गर्नुपर्दछ। मैले उनलाई भने, जति उपवास गर्नु छ गर्नुहोस्,
तर ओढ्नेको सम्पर्कबाट मात्र पनि जसमा पुरुषको भाव जन्मन्छ, ब्रह्मचर्यका लागि उसको चित्र कहिले पनि उपलब्ध हुन सक्दैन। तर होइन, हामी यस्तै खालको ब्रह्मचर्यलाई समातिरहन्छौँ। यस्तै खालको निर्लोभ, यस्तै खालको त्याग, यस्तै प्रकारको नैतिकता, यस्तै किसिमको धर्म सबै झुटा हुन्। जहाँ दमन छ त्यहाँ सबै झुटो छ। भित्र एक थोक मात्र हुन्छ, बाहिर अर्कै थोक हुन्छ। अब ती साधुलाई के देखिँदैन भने यो अति कामुकता हो। यो त रुग्ण कामुकता हुन्छ। उड्ने पनि स्त्री र पुरुष हुन्छ भन्नु यो त रोगयुक्त अवस्था भयो। उड्नेबाट पनि डर उत्पन्न हुन्छ। ठिक ब्रह्मचर्य छ भने स्त्री र पुरुष नै हराउँदछ। जुन ब्रह्मचर्यमा पुरुष र स्त्री हराएका हुँदैनन् त्यो ब्रह्मचर्य नै होइन। बुद्ध एउटा जङ्गलमा केही दिनसम्म साधना गर्दथे। एक रात, पूर्णिमाको रात, आकाशमा पूर्ण चन्द्र जगमगाएका थिए। केही युवाहरू एउटी बेश्यालाई लिएर त्यहाँ आए। रात्रि भ्रमणका लागि, नौका विहारका लागि भनेर। सँगै ताल थियो। रक्सी ल्याएका थिए होलान्। रक्सी खाएर नाच्न लागे होलान्। त्यस बेश्याका वस्त्र खोसेर उसलाई नाङ्गै बनाइदिए होलान्। उनीहरूलाई रक्सी खाएर हल्लिँदै गरेको देखेर त्यो बेश्या भागी। आधा रातमा उनीहरूलाई होस आएपछि खोज्न निस्किए। बेश्या त भेटिएन। एउटा झ्याङमुनि बुद्धलाई बसिरहेको भेटे। उनीहरूले बुद्धलाई के सोध्न थाले भने, महाशय, यहाँबाट एउटी नाङ्गी स्त्रीलाई, एउटी बेश्यालाई भाग्दै गरेको त देख्नु भएन? बाटो त यही हो, ऊ यहीँबाट गएकी होली। बाटामा धुलामा उसका पदचिन्ह बनेका छन्। तपाईँ यहाँ कति बेलादेखि बसिरहनु भएको छ? यहाँबाट कुनै नाङ्गी स्त्री भाग्दै त गइन। एउटी बेश्या यहाँबाट भागेर गएकी छे। बुद्धले भने, कोही त अवश्य गएको छ, तर त्यो स्त्री थिए कि पुरुष त्यो चाहिँ भन्न गाह्रो छ। जब मेरो भित्रको पुरुष जागेको थियो त्यतिखेर मलाई स्त्री जस्तै लाग्दथे। नहेरे पनि देखिन्थे, जोगिन खोज्दा पनि देखिन्थे। आँखा जतासुकै लगाए पनि तिनले स्त्रीलाई नै देख्दथे। मेरो पुरुष बिदाबरी भइसकेपछि भने धेरै विचार गरेपछि मात्र कुन स्त्री हो र कुन पुरुष हो भन्ने पत्तो पाइन्छ। कोही अवश्य गएको थियो, तर को थियो त्यो चाहिँ भन्न मुस्किल छ। तिमीहरू पहिले नै किन आएनौ? यहाँबाट कोही गयो भने यसो विचार गर्नु भनेर भनेको भए हुन्थ्यो। अनि पो म ध्यान राख्न सक्दथेँ। अनि यहाँबाट जो गयो त्यो नाङ्गो थियो वा लुगा लगाएको थियो भन्ने कुरा बताउन त झन् गाह्रो हुन्छ। किनभने जबसम्म आफ्नो नाङ्गोपन लुकाउने इच्छा थियो त्यतिन्जेल अरूको नाङ्गोपन हेर्ने पनि ठुलो इच्छा थियो। अब त केही हेर्ने इच्छा नै बाँकी छैन। त्यसैले विचार नै आउँदैन कसले के पहिरिएको छ। अरूमा हामीलाई त्यही देखाइन्छ जुन हामीमा हुन्छ। अरूमा हामीलाई त्यो देखाइँदैन जुन हामीमा छैन। साह्रै गाह्रो छ। प्रत्येक दोस्रो मानिसले दर्पण झैँ काम गर्दछ। उसमा हामी देखाइन्छौँ। बुद्ध भन्न थाले, अब त मलाई सम्झना आउँदैन, किनभने कसैलाई नाङ्गो देख्ने कुनै कामना पनि छैन। त्यसैले उसले लुगा लगाएकी थिए कि थिइन भन्ने नै थाहा छैन। तर तिमीहरू किन त्यसको चिन्ता गर्दछौ? उनीहरूले भने, हामीहरू किन चिन्ता नगरौँ? हामीले उसलाई अमोद प्रमोदका लागि, आनन्दका लागि भनेर ल्याएका थियौँ। अनि ऊ त भागी। हामी उसैलाई खोज्दछौँ। बुद्धले भने, तिमीहरू जाओ र उसलाई खोज। भगवानले गरून्, तर कुनै दिन तिमीहरूलाई के ख्याल आओस् भने यति सुन्दर र शान्त रातमा तिमीहरूले कसैलाई नखोजी आफैलाई खोज्दा हौ त आनन्दको धेरै नजिक हुन सक्थ्यौ। तर तिमीहरू जाओ, जसलाई खोज्नु छ तिमीहरू खोज। मैले पनि धेरै दिनसम्म अरूलाई खोजेँ, तर अरूलाई खोजेर मैले केही पनि पाइनँ। अनि जहिलेदेखि आफैलाई खोजेको छु ती सब थोक पाएको छु जसलाई पाउने कामना हुन सक्दछ। यी मानिस, यी बुद्ध ब्रह्मचर्यमा बसेका थिए होलान्, तर उड्ने पुरुष भयो भने त ब्रह्मचर्य हुँदैन। अनि यस देशको दुर्भाग्य नै भन्नुपर्दछ। दमनका कारण देशको सारा व्यक्तित्व कुरूप विकृत भएको छ। एक एक मानिस भित्र उल्टो छ, बाहिर उल्टो छ। भित्र आत्माले शीर्षासन गरिरहेको छ। भित्र हामी सबै टाउकाको भरमा उभिएका छौँ। भित्र जे छैन हामी त्यो बाहिर देखाइरहेका छौँ। अनि अरूले धोका खाउन् त्यसमा कुनै परवाह छैन। हामी आफै धोका खान्छौँ। लामो अन्तरालमा हामी आफै के बिर्सिन्छौँ भने हामी के गर्दछौँ। दमनले मनुष्यको आत्माको वास्तविकतालाई लुकाइदिन्छ र झुटो आवरणलाई सिर्जना गरिदिन्छ। अनि फेरि यस दमनमा हामी जिन्दगीभरि जसलाई दमन गरेका छौँ त्यसैसँग भिडेर नै गुजार्दछौँ। ब्रह्मचर्यको साधना गर्ने मानिस 24 घण्टा यौनकै चिन्तनमा व्यतीत गर्दछ। उपवास गर्ने पनि 24 घण्टा खाइरहन्छ। यो त तपाईँले उपवास गर्नुभएको भए थाहा पाउनुभएको होला।
उपवास गर्नुहोस् अनि 24 घण्टा भोजन गर्नुपर्ने हुन्छ। हो, भोजन मानसिक हुन्छ, शारीरिक हुँदैन। तर शारीरिक भोजनका केही फाइदा पनि हुन सक्दछन्। मानसिक भोजनको त नोक्सान बाहेक फाइदा हुँदैन। जसले दिनभरि नै खाएको छैन उसले दिनभरि नै खानेकुरा सोच्दछ नै, स्वाभाविक छ। होइन, उपवासको अर्थ मानिसले खानु हुँदैन भन्ने होइन। उपवासको अर्थ अनाहार होइन। अनाहार गर्ने दिनभरि आहार गर्दछ। उपवासको अर्थ अर्कै छ। उपवासको अर्थ दमन होइन, तर दमन नै त्यसको अर्थ बनेको छ। उपवासको अर्थ भोजन नगर्नु होइन। उपवासको अर्थ आत्माका निकट आवास। अनि कोही आत्माका यति निकट पुगेका हुन् र उनीहरूलाई भोजनको ख्याल नआओस्, त्यो कुरो भिन्नै हो। कोही यति भित्र पसेको हुन् र शरीर भोकै छ भनेर बाहिरको पत्तो नै नभएको अवस्था छ भने कुरो बेग्लै हो। कोही यति गहिराइमा गएका हुन् र शरीरलाई तिर्खा लागेको छ कि भोक लागेको छ, त्यसको खबर नै हुँदैन भन्ने कुरो छुट्टै होला। तर कोही भोजन नै खान्न भनेर सङ्कल्प गरी बसेको छ भने त उसलाई दिनभर भोजन गर्नुपर्ने हुन्छ। त्यो उपवास होइन। दमनले धोका सिर्जना गर्छ। दमनले उपलब्धिको जुन वास्तविकता हो, अनुभूतिको जुन सत्य छ, त्यसतर्फ नलगी बाहिरी परिधिमा नै सङ्घर्ष गरेर जबरजस्ती केही उत्पन्न गर्ने कोसिस गर्दछ अनि त्यो प्रयास धेरै महँगो ठहर्छ। हिन्दुस्तानमा 3000 वर्षदेखि ब्रह्मचर्यका कुरा चल्दैछन् अनि कुन कुरा भन्न मलाई अलिकति पनि अतिशयोक्ति लाग्दैन भने आज यस पृथ्वीमा हाम्रो जस्तो कामुक चित्त कुनै समाजको पनि छैन नै, हुनै सक्दैन। किनभने जससँग हामी भिडेका छौँ त्यही नै हामीभित्र घाउका रूपमा जन्मिएको छ। 24 घण्टा त्यसैसँग भिड्दैछौँ। सानो बालकदेखि लिएर मर्न लागेका बुढासम्म यौनकै भिडन्तमा चलिरहेका छन्। कोरियामा 2 फकिर थिए। मैले उनीहरूका जीवनी पढेँ। 2 भिक्षु एक दिन साँझ आफ्ना आश्रममा फर्कन्छन्। एक बुढा भिक्षु छन्, अर्का युवा भिक्षु छन्। आश्रमभन्दा अघि एउटा सानो पहाडी नदी पर्दछ। साँझ परेको छ, सूर्य अस्ताउँदछन्। एउटी युवती उभिएकी छिन् त्यस पहाडी नदीका किनारमा। उनलाई पनि नदी पारी जानु छ, तर डराएकी छिन्। नचिनेको नदी, परिचित छैन, कति गहिरो हुँदो हो थाहा छैन, भयभीत छिन्। अनि ती बुढा साधु अगाडि सरेका छन्। उनलाई पनि के थाहा भयो भने ती स्त्री पारी जान चिन्तित छिन्, सम्भवतः कुनै सहायता माग्दी हुन्। उनलाई पनि के मन लाग्यो भने हातको सहारा दिउँ, नदी पार गराइदिउँ। तर हातको सहारा दिने ख्याल मात्रले पनि वर्षौँदेखि लुकेको बासना झट्टै बिउज्यो। हातलाई छुने कल्पना नै भित्रभित्र मानौ नसामा रौँ बिजुली सरसराएको होस्। 30 वर्षदेखि स्त्रीलाई छोएका थिएनन्, अहिले छोइसकेका थिएनन्, अहिले पनि छोइसकेका थिएनन्। अहिले त हातको इसारा दिउँ भनेर सोचेका मात्र थिए, तर सारा प्राण कामेको छ। ज्वरोले सारा व्यक्तिलाई घेर्यो। आफ्नै मनलाई तर्साए। कस्तो फोहोर कुरा सोचे भने, कस्ता पापका कुरा सोचे। मलाई के मतलब, कोही नदी पारी जाउन् कि नजाउन्, मलाई त्यसको के प्रयोजन छ र? म आफ्नो जीवन किन बिगारौँ, आफ्नो साधना किन भ्रष्ट गरौँ? एउटी केटीको हात छुँदैमा भ्रष्ट हुने साह्रै बहुमूल्य साधना हुँदो हो, साह्रै बहुमूल्य साधना हुँदो हो। अनि यस्तै बहुमूल्य साधनाका आडमा मानिस मोक्षसम्म पुग्न चाहन्छन्। यस्तै महँगो बलियो साधनाको पुलमाथि चढेर परमात्माको यात्रा गर्न खोज्दा हुन्। उनले आँखा चिम्लिए किनभने उनी स्त्री देखिन्थिन्। अनि त्यो उत्पातैसँग देखिन्थ्यो किनभने मन जागृत भइसकेको थियो, सुतेको वासना उठिसकेको थियो। आँखा चिम्लिएर उनी नदीमा हेलिन थाले। तपाईलाई थाहा नै होला, जुन चिजबाट आँखा चिम्लिन्छ त्यो वस्तु आँखा उगार्दा त्यति सुन्दर कहिल्यै लाग्दैन जति आँखा चिम्लिँदा हुन्छ। आँखा चिम्म भए अनि ती स्त्री अप्सरा भइन्। अप्सराहरू यसै गरी जन्मन्छन्, चिम्लिएका आँखाबाट उत्पन्न हुन्छन्। दुनियाँमा स्त्रीहरू छन्, आँखा चिम्लिना साथ अप्सराहरू उत्पन्न हुन्छन्। अप्सराहरू कहीँ पनि छैनन्, तर आँखा चिम्लाइले स्त्री अप्सरा बनिदिन्छन्। विछट्ट कविताहरू सिर्जिन्छन्, फुल फक्रन्छन् जुन उदाउँदछन्। यस्तो सौन्दर्य देखिन्छ जुन स्त्रीमा कहीँ छँदै छैन, जुन खाली मानिसको काम वासनाको सपनामा हुन्छ। आँखा चिम्लिना साथ सपना सुरु हुन्छ। अब उनले वास्तविक स्त्रीलाई देखेका छैनन्, अब एउटा सपना। अनि ती स्त्रीले उनलाई बोलाइरहेकी छिन्। उनको मन कहिले के भन्दछ भने, जाउँ, कुनै असहाय स्त्रीलाई सहारा नदिनु त साह्रै नराम्रो कुरा हो। फेरि उत्तिनै खेर उनको दोस्रो मनले के भन्दछ भने, यो सबै बेइमानी हो, आफूलाई धोका दिने उपाय गर्दैछस्, यो सेवा खेवा केही होइन,
त स्त्रीलाई छुन चाहन्छस्, उनलाई साह्रै सकस छ। साधुहरूलाई धेरै गाह्रो हुन्छ, भित्र तानातान छ, भित्र तनाव छ। सारा प्राण पछाडि फर्किन खोज्दछ अनि दमन गर्ने मन चाहिँ अगाडि जान खोज्दछ। त्यस नदीको सानो घाटमा ती मानिस दुई भागमा बाँडिएका छन्। एउटा भाग अगाडि जाँदैछ, अर्को भाग पछाडि सर्दैछ। उनको अशान्ति, उसको तनाव, उनको कष्टलाई हामी बुझ्न सक्दछौँ। यही अशान्तिले मानिसलाई बौलाहा बनाउँदछ। आधा भाग एकातर्फ जाँदैछ, आधा भाग अर्कातर्फ जाँदैछ। कसै गरी तानतुन गरेर उनले आफूलाई नदी पारी पुर्याए। आँखा उघ्रिएर हेर्न चाहन्छन्, तर उनी साह्रै डराएका छन्। उनी भगवानको नाम स्मरण गर्दछन्, जोड जोडले भगवानको नाम, नमो बुद्धाय, नमो बुद्धाय। मानिस जब भगवानको नाम जोड जोडसँग लिन्छ अनि के भन्ठान्नु भने भित्र केही गडबडी छ। त्यसलाई थिच्नका लागि नै मानिस जोड जोडसँग नाम स्मरण गर्दछ। नदीमा नुहाउन लाग्दा मानिसलाई जाडो भयो भने ऊ भन्दछ, सीताराम सीताराम। जाडो भएको छ नि त। बिचरा सीतारामलाई किन कष्ट दिन्छौ? त्यो जाडालाई बिर्सिने कोसिस गर्दछौ। मानिस अँध्यारो गल्लीमा हिँड्दछ र भन्दछ, अल्लाह तेरो नाम। ऊ अँध्यारोको अत्याहट बिर्सन चाहँदो हो। जुन मानिस परमात्माका निकट जान्छ ऊ भगवानका नामको उच्चारण गर्दैन, ऊ चुप लाग्दछ। चिच्याउने र खलबल मचाउने जति पनि मानिसहरू छन्, के बुझ्नुहोस् भने भित्र केही न केही चल्दैछ। भित्र काम चल्दैछ अनि माथि रामको नाम चल्दैछ। भित्र आइमाईले तानिरहेकी छे अनि कसै गरी भगवानको सहारा लिई अगाडि जाँदैछन्। कतै आइमाई बल्ली नभइदियोस् र तानोस्। बिचरी त्यस स्त्रीलाई त साधु कुन समस्यामा परेका छन् भनेर थाहा नै छैन। उनी आफ्नै बाटामा उभिएकी छिन्। त्यतिखेरै ती साधुलाई के विचार आयो भने पछाडि उनका जवान साधु पनि आउँदैछन्। फर्किएर उनले हेरे। उनलाई के सचेत गरिदिउँ भने ऊ पनि कतै दया गर्ने भुलमा नपरोस् जसरी म परेको छु। तर फर्किएर उनले के देखे भने भुल त भइसकेको छ। त्यो जवान मानिस त्यस आइमाईलाई कुममा राखेर नदी तर्दैछ। ती बुढा साधुभित्र आगो छल्कियो। नजाने मन कस्तो कस्तो हुन थाल्यो। कतिपटक त के हुन थाल्यो भने म उसका ठाउँमा कुममा राखिरहेको हुँदो हो। फेरि आफैलाई के भनेर हप्काएँ भने यो कस्तो बौलट्टी कुरो हो। म त्यस आइमाईलाई कुममा किन उचाल्दो हुँ? 30 वर्षको साधना नष्ट गरौँला त? फोहोरको डङ्गुर हो आइमाईको शरीर। अनि के उनलाई कुममा उचालौँला? नर्कको द्वार हो आइमाई, त्यसलाई कुममा बोकौँला? तर त्यो दोस्रो युवक बोक्दै आइरहेको थियो। आगो छल्कियो मनमा। आज गएर गुरुलाई के भन्दछु भने यो युवक भ्रष्ट भयो, पतित भयो, यसलाई आश्रमबाट बाहिर निकाल्नुहोस्। अनि त्यस युवकले त्यस युवतीलाई किनारमा छोडिदियो र फटाफट हिँड्यो। अनि दुवै हिँड्दै रहे। 1 माइलसम्म त बुढाले चुइक्क पनि बोलेनन्। जब उनीहरू आश्रमको द्वारभित्र छिर्न लागेका थिए, ती बुढाले खुड्किलामा उक्लिएर भने, सम्झिराख, म गएर गुरुलाई भनिदिन्छु। तिमी पतित भइसकेका छौ। तिमीले त्यस स्त्रीलाई कुममा किन बोक्यौ? त्यो मानिस झस्कियो। त्यस युवकले भन्यो, स्त्री? उसलाई मैले बोकेको थिएँ र छोडिदिइसकेको छु। तर के लाग्दछ भने तपाईँ चाहिँ उसलाई अझै पनि कुममा उचालिरहनु भएको छ। त्यस युवकले भन्यो, सर, यु आर स्टिल क्यारिङ हर अन योर सोल्जर। तपाईँ अझै पनि उसलाई कुममा बोकिरहनु भएको छ। मैले त उसलाई भुइँमा राखिदिइसकेको छु। तर तपाईँले त उसलाई कुममा बोक्नु भएको पनि थिएन। तपाईँ अझै पनि उसलाई किन बोकिरहनु भएको छ? म त 2 घन्टादेखि नै के सोच्दै थिएँ भने तपाईँ कुनै ध्यानमा डुब्नु भएको होला। मलाई त के पत्तो पनि थिएन भने तपाईँ त्यही ध्यान गरिरहनु भएको छ। त्यही नदी किनार, त्यही स्त्रीले नदी पार गर्ने काम। यो त मैले सुनेको कथा हो। हालै मात्र ठिक यस्तै कथा मेरा साथ पनि दिल्लीमा भयो। त्यो तपाईँले अखबारमा अवश्य पढ्नु भएको होला। एउटी महिला आइन् र मसँग बसिन्। उनले मलाई के सोधिन् भने, म यहाँ तपाईँसँग बसौँ? मैले भने, अवश्य बस्नुहोस्। मलाई के थाहा थिएन भने यस कुराबाट मनु भाइ पटेललाई साह्रै कष्ट हुँदो हो। मलाई थाहा हुँदो हो त संसद सदस्यलाई म कष्ट दिन्न थिएँ। म कसैलाई पनि कष्ट दिन चाहन्न। के भन्ने थिएँ भने, देवी, तपाईँको बसाइले मलाई कष्ट हुँदैन, तर मनुभाइ पटेललाई, बडौदावासीहरूलाई कष्ट हुनेछ। अनि उनीहरूलाई कष्ट दिनु राम्रो होइन। तपाईँलाई बस्नु नै छ भने जानुहोस्, मनुभाइको कोठामा बस्नुहोस्। यहाँ मसँग के खाँचाले बस्नुहुन्छ? तर मलाई थाहा नै थिएन। थाहा हुँदो हो त यो भुल हुने नै थिएन। तर त्यो भुल भयो, अज्ञानमा भयो। उनी आएर सुतिन् पनि। तर भोलिपल्ट कष्ट भयो। के थाहा भयो भने मनु भाइलाई, उनका मित्रहरूलाई
कुन कुराले साह्रै कष्ट भयो भने उनी मेरो कोठामा सुतिन्। म त छक्क परेँ, उनी सुतिन् मेरो कोठामा, तर कष्ट उनीहरूलाई भयो। तर मानिस कुममा ती कुराहरूलाई बोक्न थाल्दछ जसबाट भित्र कुनै भिडन्त चालु होस्। पत्तो नै पाइँदैन, ख्याल पनि हुँदैन, भित्र के हुँदैछ भन्ने पत्तो नै हुँदैन। यो घटना भएको पनि 2 महिना भइसकेको छ। ती मनुभाइसँग मेरो भेट भयो भने म उनलाई यसो भनौँ, सर, यु आर स्टिल क्यारिङ हर अन योर सोल्जर। अझै पनि ती स्त्रीलाई बोकिरहनु भएको छ। तर 2 महिना भइसकेपछि अब उनलाई पत्रकार सम्मेलन गरेर अखबारहरूमा खबर दिने मौका आयो। मैले उनलाई उहीँ दिल्लीमै भनेको पनि थिएँ, मनुभाइ, कष्ट हुन्छ, पछाडि यी कुरा उठ्दछन्, यो सामसुम हुने पनि होइन, त्यसैले म नै सबैका अगाडि यो कुरो गरौँ कि? त्यहाँ त उनले भने, पर्दैन, के कुरा गर्नु छ र, केही आपत्ति छैन, जे भयो भयो। तर मलाई के थाहा थियो भने कुरा त उठ्दछन् नै, गर्नै पर्दछ। फेरि उनी त संसद सदस्य हुन्। संसद सदस्यले म जस्तो फकिरका आचरणको ध्यान राख्नुपर्दछ, नत्र भने हामी जस्ताले मुलुकको आचरण बिगारिदिन्छौँ। अनि यति असल संसद सदस्यहरू छन्, त्यसैले त मुलुकको आचरण यति राम्रो छ, नत्र भने त उत्तिखेरै बिग्रिसक्ने थियो। हाम्रो अहभाग्य, मुलुकको आचरण कति राम्रो छ। असल संसद सदस्यका कारण उनीहरू कसको कोठामा को सुतेको छ भन्ने पत्तो लगाउँदछन्, त्यसको हिसाब किताब राख्दछन्। यिनीहरू लोकसेवक हुन्, लोकसेवक हुनु पनि पर्दछ। मैले भने, म त खबर पाउने बित्तिकै यसपटक निर्वाचनका बखत मलाई समय भयो भने बढाउँदा जान्छु र जनताहरूलाई के भन्दछु भने, मनुभाइलाई नै मत दिनुहोस्। उनी जस्ता मानिसहरूका कारण नै देशको चरित्र उच्च भएको छ, नत्र भने त सबै लथालिङ्ग हुन्थ्यो। तर यो दिमाग कहाँबाट उत्पन्न हुन्छ? यो दिमाग कहाँबाट आउँदछ? यसको भित्र के लुकेको छ? त्यसको भित्र दमनको लामो परम्परा छ। यो एउटा मानिसको मात्र समस्या होइन, यो हाम्रो पुरै जातीय संस्कारको समस्या हो। यो कुनै मनुभाइको मात्र समस्या होइन। उनी त प्रतिनिधि हुन्, तपाईँ हाम्रा सबै रोगहरूका प्रतिनिधि हुन्। हाम्रा सबै प्रतिनिधि, त्यो जुन हामीभित्र लुकेको छ। हामीभित्र के लुकेको छ? हामीले एउटा अनौठो दमनको धारालाई आफूमा गाँसेका छौँ, दमन गर्दैछौँ सबै। त्यो लुकाइएको घाउ बन्दछ, त्यस घाउले पीडा दिन्छ। त्यही घाउका कारण हामीलाई बाहिर त्यही देखाइन्छ जुन भित्र छ, अनि सारा जगत एउटा दर्पण बन्दछ। होइन, दमनको यो लामो धारा, दमनको यो लामो यात्राले व्यक्तित्वलाई नासिदिन्छ। यसले जीवनका सारा स्रोतहरूलाई बिखले भरिदियो। जीवनका सारा स्रोत विकृत र कुरूप भएका छन्। त्यसैले तपाईहरूलाई तेस्रो सूत्र भन्न चाहन्छु, जीवन र सत्यलाई जान्नु छ भने दमनबाट जोगिनुहोस्। अनि प्रभुका, परमात्माका द्वार ढकढक्याउनु छ भने दमन गर्ने चित्त त्यहाँसम्म पुग्नै सक्दैन। जहाँ दमन हुन्छ त्यो त्यहीँ अडिन्छ। जसको दमन गर्दछ त्यहीँ रोकिन्छ, अनि त्यसलाई त्यहीँ अडिनु पर्दछ। किनभने अलिकति मात्र पनि सर्ने बित्तिकै दमन उखेलिन्छ र जसलाई थिचेको छ त्यो प्रकट हुन सुरु हुन्छ। तपाईँ एउटा मानिसको छातीमा चढ्नुभयो भने तपाईँ त उसलाई छोडेर जान सक्नुहुन्न, किनभने तपाईँले छोडेर जानुभयो भने ऊ फुत्किएर तपाईँमाथि जाइ लाग्दछ। त्यसैले तपाईँ कुनै मानिसको छातीमा चढ्नुभयो भने तपाईँ के बुझ्नुहोस् भने जति ऊ तपाईँसँग बाँधिन्छ त्यसभन्दा पनि बढी तपाईँ नै उससँग बाँधिनु भएको हुन्छ, किनभने तपाईँ त उसलाई छोडेर अलग्ग हुन सक्नुहुन्न। त्यसैले मनुष्यले जुन कुरालाई थिच्दछ तिनीसँग बाँधिएको हुन्छ। तिनलाई छोडेर अलग्ग हुन सक्दैन अनि कतै जान पनि सक्दैन। त्यसैले ठुला साधकहरूले दमनबाट सावधान रहनु पर्दछ। दमनले उत्पन्न गर्दछ बौलटीपन, विक्षिप्तता, इन्सेनिटी। जति पनि मनोचिकित्सकहरू छन् उनीहरूसँग सोध्नुहोस् उनीहरू के भन्दछन्। उनीहरू के भन्दछन् भने सारा संसार दमनका कारण बौलाउँदैछ। पागलखानामा 100 मानिस भर्ती छन्, तीमध्ये 98 मानिस दमनका कारण नै भर्ती भएका छन्। जसले बेसरी थिचेर राखेका छन् उनीहरूले भित्र विस्फोटको आगो साँचेर राखेका छन्। त्यो विस्फोट फुट्न चाहन्छ, त्यसैले कुनै दिन सारा व्यक्तित्वलाई छिन्न भिन्न पारिदिन्छ। कुनै दिन घरका टुक्रा टुक्रा उछिट्याइदिन्छ। मानिस टुक्रिएर ठिङ्ग उभिन्छ। त्यसैले मानिस जति जति सभ्य हुँदैछ त्यति नै बौलाउँदैछ, किनभने सभ्यताको सूत्र नै दमन हो। स्वभावलाई जान्नु छ भने त्यो दमनबाट जान्न सकिँदैन। तर तपाईँहरू भन्नुहुनेछ हामीले दमन नगर्ने हो भने त मानिस पशु भइहाल्छ नि। त्यसो भए त रिस उठ्यो भने रिसाउनु पर्यो। तपाईँले भन्न खोजेको कुरा यही हो? बासना उठ्यो भने बासनाको भोग गर्नु पर्यो। के तपाईँले भन्न खोजेको कुरा यही हो? के तपाईँ मानिसहरूलाई बासनामा लिप्त हुन् भन्नुहुन्छ? अवश्य होइन।
पटक्कै होइन, दमनबाट जोगिनु भन्दैछु। अहिले भोग गर्ने कुरो भनेकै छैन। अहिलेलाई एउटा सूत्र बुझ्नुहोस्, भोलि हामी अर्को सूत्रका बारेमा कुरा गरौँला। दमनबाट जोगिनाको अर्थ भोगतिर हाम फाल्नु होइन, अनिवार्य रूपमा त्यही नै अर्को विकल्प होइन। विकल्पहरू अरू पनि छन्, हामी ती विकल्पबारे कुरा गरौँला। त्यसैले हतारमा यो परिणाम लिएर घर नफर्कनुहोस्। मेरा कुराबाट छिट्टै परिणाम लिइनु हुँदैन, होइन भने साह्रै मुस्किल हुनेछ। दमन होइन, आफ्नै व्यक्तित्वसँग सङ्घर्ष होइन, आफ्नै व्यक्तित्वसँग द्वन्द्व होइन। किनभने आफ्नै व्यक्तित्वसँग द्वन्द्वको अर्थ के हो भने म आफ्ना दुवै हातलाई भिडाउन थालौँ। कसले जित्दछ, कसले हार्दछ? दुवै हात मेरै हुन्। दुवै हातका पछाडि भिड्ने शक्ति त मेरै हो। दुवै हातका पछाडि त म नै छु। कसले जित्दछ? कसैले पनि जित्न सक्दैन। तर दुवै हातको भिडन्तमा कसैले पनि जित्दैन, किनभने जिता हात दुईटा हुँदैनन्। तर एउटा अनौठो घटना भइदिन्छ, जित त कसैको पनि हुँदैन, न देब्रे न दाहिने। तर दुवैलाई भिडाउँदा भने म चाहिँ हार्दछु, किनभने मेरो शक्ति दुवैबाट नासिन्छ अनि म शक्ति क्षीण भएका कारण हार्दछु। जसले पनि दमन गर्दैछ उसले कसको दमन गर्दैछ? आफ्नै चित्त खण्डलाई थिचिरहेको हुन्छ। केले थिचिरहेको छ? आफ्नै चित्तको अर्को खण्डबाट थिचिरहेको छ। चित्तको एउटा खण्डलाई चित्तको अर्को खण्डले थिचिरहेको छ, आफूलाई आफैसँग भिडाइरहेको छ। यस्तो मानिस अन्ततः बौलायो भने आश्चर्य मान्नुपर्ने के छ र? त्यो मानिस त बौलाउन सक्दैन, किनभने दमन गर्ने कुरा कसैले पनि पुरै मान्दैन। नत्र भने त सारा मानवता नै बौलाहा हुन्छ। दमन गर्नेका कुरा कसैले पनि पुरा मान्दैन अनि नमानेकै कारण अलिकति बाटो रहन्छ, मानिस जोगिन्छ। हो, नमानेकै कारण। माथिबाट के देखाउँदछ भने मान्दछु, भित्रबाट पुरै मान्दैन। त्यसैले पाखण्ड अनि हिपोक्रेसी जन्मन्छ। हिपोक्रेसी दमनको साख्य बहिनी हो अनि पाखण्ड चाहिँ दमनको काकाको छोरो हो। दमन सुरु भएपछि पाखण्ड त जन्मिहाल्दछ। पाखण्ड नजन्मे पनि पागलपन त अवश्य जन्मन्छ। पागलपनबाट जोगिनु छ भने पाखण्डी हुनुपर्दछ। संसारलाई देखाउनु पर्दछ ब्रह्मचर्य अनि पछाडिबाट चाहिँ वासनाको बाटो खोज्नु पर्दछ। संसारलाई के देखाउनु पर्दछ भने मेरो लागि त धन माटो हो अनि भित्रभित्र गुप्त बाटाबाट ढुकुटी थुर्नुपर्ने हुन्छ। त्यो भित्रभित्रै हुन्छ अनि पाखण्ड हुन्छ, फेरि अर्को झुट। तर त्यही पाखण्डले नै मानिसलाई जोगाइराखेको छ, नत्र भने त मानिस बौलाइसक्थ्यो। सोझो मानिस दमनका चपेटामा पर्यो भने त बौलाउँदछ। यी साधु सन्यासीहरू धेरै हदसम्म पागल भएका देखिन्छन् कि तपाईँलाई त्यसको कारण थाहा छ? मानिसहरू के भन्दान्दछन् भने भगवानको उन्मादले छोप्यो, भगवानका लागि पागल भए। भगवानको उन्माद सुन्माद केही पनि हुँदैन। सबै उन्माद भित्रको रुग्णताबाट उत्पन्न हुन्छ। तर भित्र धेरै दमन छ भने चाहिँ रोग जन्मन्छ, उन्माद जन्मन्छ, बौलट्टीपन जन्मन्छ। तर हामी भने त्यसलाई भन्दछौँ हर्षोन्माद, एट्याक्सी। हर्षोन्माद आदि केही पनि होइन, बौलट्टीपन, म्याडनेस हो, इन्सेनिटी हो। अनि मानिसले पुरा दमन गर्यो भने त पागल हुन्छ अनि पाखण्डको बाटो समात्यो भने चाहिँ जोगिएला, तर पाखण्डी बन्दछ। अनि बौलाउनु भन्दा त पाखण्डी हुनु नै जाति हो। बौलाहाको त इमान पनि हुन्छ, बौलाहाको त आखिर निष्ठा पनि हुन्छ। पाखण्डीको त निष्ठा पटक्कै हुँदैन, कुनै नैतिकता हुँदैन, इमान्दारी हुँदैन। तर दमनले यिनै दुईटा विकल्प जन्माउँदछ। तपाईँ आफैसँग भिड्नु भयो भने गलत बाटातिर डोग्रिनुहुन्छ। आफैसँग भिड्नु छैन, आफैसँग भिड्नु अधार्मिक हो। दमन अधार्मिक हो। दमनले मनुष्यलाई जति नोक्सान पुर्याएको छ त्यति त संसारमा कुनै शत्रुलाई पनि पुर्याएको छैन होला। मनुष्य त्यस दिन मात्र पूर्ण रूपमा स्वस्थ हुन्छ जुन दिन सारा दमनबाट मुक्त हुन्छ, जुन दिन उसभित्र कुनै द्वन्द्व हुँदैन। जुन दिन भित्र द्वन्द्व हुँदैन त्यसै दिन भित्र रहेको त्यो एकको दर्शन हुन्छ। ठिकसँग बुझ्ने हो भने दमनले मनुष्यलाई विभक्त गर्दछ अनि जुन व्यक्तिभित्र दमन हुन्छ ऊ फेरि व्यक्ति रहँदैन, ऊ विभक्त हुन्छ, उसका धेरै टुक्रा हुन्छन्, ऊ स्किजोफ्रेनिक हुन्छ। व्यक्तिमा दमन नहुँदो हुँदा योगको स्थिति उपलब्ध हुन्थ्यो। योगको अर्थ हो जोड, योगको अर्थ हो इन्टिग्रेसन, योगको अर्थ हो एक। तर एक को हुन सक्ला? एक व्यक्तित्व कसको हुन सक्दछ? जो भिड्दैन उसैको हुन्छ। आफूलाई खण्ड खण्डमा नटुक्र्याउने केही हुन्छ। जो आफूभित्र यो खराब हो यो असल हो भन्दैन उसको हुन्छ। यसलाई जोगाउँदछु, यसलाई छोड्दछु। जसले आफूभित्र खराब र असलको भेदभाव गर्दछ ऊ दमनमा पर्दछ। दमनबाट जोगिने सूत्र हो
आफूभित्र जे जति छ त्यसको पूर्ण स्वीकृति, जे जति छन्, यौन होस्, लोभ होस्, क्रोध होस्, मान होस्, अहङ्कार होस्, जे जति पनि छन् भित्र तिनको सर्वाङ्गीण स्वीकृति नै प्रमुख कुरा हो। त्यसपछि मात्र व्यक्ति आत्मज्ञानतर्फ विकसित हुन्छ, होइन भने विकसित हुँदैन। म यस भागलाई अस्वीकार गर्दछु भनेर उसले अस्वीकार गर्यो, म लोभलाई मिल्काइदिन्छु भन्यो, क्रोधलाई मिल्काइदिन्छु भन्यो भने त के चाहियो र? उसले कहिले पनि शान्ति पाउँदैन। मिल्काउने काममा नै ऊ अशान्त हुन्छ। अनि त्यसैले त सन्यासीहरू जति रिसाहा देखिन्छन् त्यति सामान्य मानिस रिसाहा हुँदैनन्। सन्यासीको रिस साह्रै अनौठोको हुन्छ। दुर्वासाको कथा त हामीलाई थाहा नै छ। उनी परम सन्यासी, परम ऋषि थिए। यति रिस छोड्ने मान्छेमा जम्मा हुन्छ। अहङ्कार कति त भने दुई सन्यासी एक अर्कासँग भेट्न सक्दैनन्, किनभने कसले कसलाई पहिले नमस्कार गर्ला। दुई सन्यासी एकसाथ बस्न सक्दैनन्, किनभने कसको आसन उच्चो होला र कसको निचो होला। ती सन्यासी हुन् कि बौलाहा हुन्? अहिले आसनको उच्चो निचो नाप्ने काममा लागेका छन्। परमात्माको उच्चो निचो त यिनीहरूलाई के पत्तो हुँदो हो? म कलकत्ताको एउटा सर्वधर्म सम्मेलनमा बोल्न गएँ। त्यहाँ उनीहरूले विभिन्न धर्मका विभिन्न खालका सन्यासीहरूलाई आमन्त्रण गरेका थिए। ती बिचराहरूलाई के थाहा सबै सन्यासीहरूलाई एउटै मञ्चमा बसाउन सकिँदैन भनेर। तिनीहरूमध्ये कोही शङ्कराचार्य हुन्छन्। उनीहरू के भन्दछन् भने हामी सिंहासनमा बस्दछौँ, अनि शङ्कराचार्य सिंहासनमा बसे भने अरू मानिस चाहिँ तल कसरी बस्न सक्दछ? कसको आसन उच्चो हुन्छ? संयोजकहरूले म कहाँ आएर के भने हाम्रो बस्ने बन्दोबस्त के छ भनेर सबैतिरबाट खबर आइरहेका छन्। केटाकेटी जस्ता कुरा लाग्दछन्। साना साना केटाकेटीहरू कुर्सीमाथि उभिन्छन् र आफ्ना बाबुलाई के भन्दछन् भने तपाईँभन्दा म अग्लो छु। आसन अग्लो होचो राख्न खोज्नेहरूको बुद्धि यसभन्दा बढी हुँदैन। यसभन्दा ठुलो बुद्धि छ कि आसनबाट तपाईँ उच्चो बन्नुहुन्छ? अति नै भयो यो त। मानिस उच्चो हुनु साह्रै सजिलो भयो, तर अहङ्कारलाई थिचिराखेका छन्। अनि अहङ्कार चाहिँ बाहिर निस्कन अर्को बाटो खोज्दैछ। यता अहङ्कारलाई थिचिराखेका छन्, उता के भन्दैछन् भने म केही पनि होइन, हे परमात्मा म त तेरै शरणमा छु। यता यसो भन्दै हुन्छन्, उता अहङ्कारले के भन्दै हुन्छ भने ल ठिक छ बाबु, यता तिमी शरणमा जाऊ, म अर्को बाटो खोज्दछु। हामी सुनको सिंहासन चाहियो भन्दछौँ, किनभने हामीभन्दा बढी भगवानका शरणमा अरू कोही पनि गएका छैनन्। त्यसैले हामीलाई सुनको सिंहासन चाहिन्छ। यता चाहिँ म केही पनि होइन, मानिस केही पनि होइन, सबै संसारको माया हो। अनि उता चाहिँ अगाडि जगद्गुरु लेखिएन भने ठुस्किएर के भन्दछन् भने मलाई जगद्गुरु लेखिएन। अनि मजा लाग्दो कुरो त के छ भने जगतसँग सोध्दै नसोधी गुरु भए। जगतसँग पनि त सोधेका भए हुन्थ्यो। यो जगत धेरै ठुलो छ। म एउटा गाउँमा गएको थिएँ, त्यहाँ पनि जगद्गुरु थिए। जगद्गुरुहरूको के कमी छ र? जसलाई पनि सुर चढ्यो ऊ जगद्गुरु हुन सक्दछ। यतिखेर सबैभन्दा सस्तो काम यही हो। गाउँमा जगद्गुरु थिए। मैले भने यति सानो गाउँ जगद्गुरु कहाँबाट ल्याउनु भयो? उनीहरूले भने उहाँ सधैँ यहीँ बस्नुहुन्छ। मैले भने जगतसँग सोध्नु भएको छ उहाँले? उनीहरूले भने जगतसँग त सोधेको छैन, तर उहाँ साह्रै होसियार मान्छे हुनुहुन्छ, उहाँका एक शिष्य हुनुहुन्छ। मैले भने अरू कति छन्? उनीहरूले भने एउटै मात्र हुनुहुन्छ, तर उहाँको नाम जगत राख्नु भएको छ, त्यसैले उहाँ जगद्गुरु हुनुभयो। एकदम ठिक कुरो। अब केही कमी नै छैन। कानुनी रूपमा ती मानिसमाथि न्यायालयमा मुद्दा हाल्न सकिँदैन। यिनी जगद्गुरु हुन्। सबै जगद्गुरु यस्तै खालका हुन्छन्। कसैका एक शिष्य हुन्छन्, कसैका 10 हुन्छन्। त्यसले के फरक पार्दछ र? तर उता के भन्दछन् भने म केही होइन, मानिस त माया हो, वास्तविक त ब्रह्म हो, ब्रह्म एउटै छ। अनि यता जगद्गुरु बन्ने रोग पनि लागेको हुन्छ। त्यो अहङ्कार उताबाट जोगायो, यताबाट बाटो खोज्दछ। मानिस जसलाई थिचेर राख्दछ ती नयाँ नयाँ बाटाहरूबाट प्रकट हुन्छन्। दमन गरेर कोही कहिले पनि कुनै चिजबाट मुक्त हुँदैन। त्यसैले दमनबाट जोगिनु, दमनबाट सावधान रहनु। दमन नै मनुष्यलाई छिन्न भिन्न पार्ने सूत्र हो। जोडिनु छ अनि एक हुनु छ भने त दमनबाट जोगिनु नै पहिलो शर्त हो। चौथो सूत्रमा म तपाईहरुसँग के कुरा गर्दछु भने दमनबाट जोगिए पनि भोगले निम्तो दिएर भन्दछ, आऊ अब त रिसबाट जोगिनु छैन, त्यसैले आऊ रिसाऊ। अब त यौनबाट जोगिनु छैन, त्यसैले आऊ र हाम फाल। अब त लोभबाट जोगिनु छैन, त्यसैले दौड अनि रुपियाँ जम्मा पार। दमनबाट जोगिन साथ भोगले निम्त्याउन थाल्दछ, आऊ। त्यस भोगलाई
तह लगाउनु के गर्नुपर्दछ? चौथो सूत्रमा तपाईँहरूसँग कुरा गर्दछु। मेरा कुरालाई अत्यन्त प्रेम र शान्तिपूर्वक सुन्नुभयो, त्यसका लागि म तपाईँहरूप्रति धेरै अनुग्रहित छु। अनि अन्तमा सबैभित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। अहिले भर्खर तपाईँहरूले सुन्नुभएको वाचन विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको नेपाली अनुवादको 17औं अङ्क दमनबाट मुक्तिको वाचन हो। आगामी दिनमा यस पुस्तकको अन्तिम भाग लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।